Hello guys, welcome back to my channel. अहिले चाहिँ म छु तबेलको गणेश मन्दिरमा यहाँ मेरो सासु ममलाई दर्शन गराउन लिएर आएको. आज चाहिँ म व्रत कि व्रत यहाँ छ बत्ती बाल्ने ठाउँ. सबैको मनोकामना पुरा होस्. जय गणेश. स्पेसली गणेश मन्दिर हो अनि यहाँ स्कुटर बाइकहरू पूजा गर्नको लागि पनि यहाँ गर्ने गरिन्छ. मैले मेरो स्कुटर पहिला नयाँ मेरो न्यू स्कुटर किन्दाखेरि मैले यहीँ आएर पूजा गरेको थिएँ. नरिवल फोडेर मजाले मन्दिर आउँदाखेरि मलाई चाहिँ स्पेसली घन्टी बजाउन एकदम मनपर्छ. सो पूजा नगरे पनि म चाहिँ घन्टी चाहिँ बजाउँछु होइन. खै अब मम्मीको यहाँ पूजा सकेपछि अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ मैती देवी मन्दिर हो. मम्मीको दर्शन कार्यक्रम चाहिँ सकिसकेको छ गणेश मन्दिरमा. अब नेक्स्ट डेस्टिनेसन भनेको कहाँ अरे मम्मी? आशीर्वाद दिनु धेरै आशीर्वाद. अब मैती देवी मन्दिर जान्छौँ. मन्दिर आशीर्वाद दिइसक्नु भयो होला. ओके ल जाउँ बाई. हाई मम. हाई ल सासु बुहारी चाहिँ फाइनल्ली हामी मैती देवीमा आइपुगेको छौँ. आज मम्मीको व्रत. सो आज मम्मीको सब मन्दिर जाने इच्छा पुरा गरिदिनु पऱ्यो. अरू कुन कुन मन्दिर जाने मन छ मम्मी? अब कुन कुन जाने इच्छा छ? सङ्कटा जाने, भद्रकाली जाने, अनि घर जाने. दसैँ त यताको लागेको रहेछ. मन्दिर प्रवेश गर्न लाइन है त. आज त लाइन छैन रहेछ. लाइन रहन्छ. लाइन छ यहाँबाट रहेछ. यता मम्मी लाइन यहाँबाट यता पढ्ने बेलामा त्यति नआएको थिएँ होइन मैत्री देवी मन्दिरमा. त्यति बेला पनि यस्तो झिलिमिली थियो. अझ तिहारको टाइममा त एकदम बाबालाई झिलिमिली हुन्छ. एकदम लाइनमा हुनु त मन्दिर कति टाइम लाग्ने हो. लाइन बाबाले लाइन छ होइन. ए लाइन होइन मन्दिरको त पालो आइसकेको छ. मैत्री देवी मन्दिर क्षेत्र प्रबन्ध समिति डिजिटल डोनेसन बक्स रेल हेर्नु. क्युआर कोड पनि डिजिटल भइसकेछ. डिजिटल डोनेसन बक्स आइसक्यो त हेर्नुहोस् है गाइस. भनेपछि त नेपाल कति अगाडि पुगिसकेछ त. के भन्छ द्रुत गतिमा तीव्र गतिमा विकास भइरहेछ होइन. डोनेसन पनि हाम्रो चन्दा पनि पुरै सित्तै स्क्यान गरेपछि पैसा छैन भने क्यास हातमा छैन भने पनि मोबाइल छ भने यता ब्याङ्कमा पैसा छ भने चाहिँ सिधै स्क्यान गरेपछि चन्दा ब्याङ्कमा डिपोजिट हुन्छ.
भद्रकाली मन्दिरमा आइपुग्दाखेरि पुरै बारिस भयो, मजाले पानी पऱ्यो। सो दर्शन गर्न पाउनु भन्दा गरेँ, मम्मीले छाता बोकाएको नभएर लाइन छ एकदमै डेन्जर। त्यहाँ परबाट यहाँ मन्दिरसम्म लाइन छ, एकदमै प्याक छ, पानी परेर एकदम दर्शन गर्न गएपछि झ्याउ भयो। सो मम्मीको त्यहाँनिर कुखा चढाउनु जानुभएको छ, ओके गाइस, हामी चाहिँ फाइनल्ली सङ्कट आइपुगेको छौँ। पुरै पानी पैसा छ, झमझम। तर पनि अब धार्मिक मान्छे होइन हामी, हिन्दू धर्मावलम्बीहरू हामी पूजापाठमा विश्वास गर्छौँ, मन्दिर जान्छौँ। पानी परे पनि, आधी बेरी आए पनि, चट्टाङ चट्टान परे पनि हामी पूजा गर्न सक्दैनौँ। सो यहाँनिर मम्मी चाहिँ जानुभएको पूजा गर्नलाई, अनि म चाहिँ अब यहाँ बाहिर ड्राइभर हो नि त, मम्मीको पर्सनल ड्राइभर, त्यही भएर बसिरहेको छु। सुन्छ, यहाँ चाहिँ लाइन भएन रहेछ, यहाँ चाहिँ खाली रहेछ। सो अलिक इजी होला जस्तो छ यहाँनिर पूजा गर्नलाई चाहिँ। त्यो हो सङ्कटाको मन्दिर, यहाँभित्र चाहिँ हुनुहुन्छ सङ्कटा भगवान्। यहाँ माथि यहाँबाट भित्र चिन्ने हो यो चाहिँ मन्दिर, सङ्कटा मन्दिर। मलाई कस्तो यो चाहिँ घर जस्तो लाग्छ यहाँ, मन्दिर जस्तै लाग्दैन। के हुनुहुँदो रहेछ भगवान्लाई जस्तो लुकाएर राख्यो, सङ्कटा भगवान्लाई सबैको रक्षा गरौँ। ओके गाइस, अब चाहिँ मम्मीले यहाँ पूजा गरिसक्नुहुन्छ र अब चाहिँ घर जाने, अब चाहिँ हामी नो मोर मन्दिर होइन, अब चाहिँ हामी मन्दिर जाँदैनौँ अरू मन्दिर, किनभने अब पुग्यो, पानी परेको छ, झमझम गाह्रो छ, भिजी भिजी हिँड्न परेको छ, छाता पनि छैन। थ्याङ्क यू फर वाचिङ माई फुड ब्लग, डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल। लभ यु गाइस, लभ यु अल। हजुरहरूलाई पनि भगवान्ले रक्षा गरौँ, सबै भगवान्ले होइन।